अनबक्स द GoPro है। बाइक एक दिन राख्नु पाएको छैन, कहाँबाट यत्रो फोहोर आउँछ यार, थाहा नै हुन्न आफूलाई पनि यताबाट हो कि सायद। आजकल किन हो मेरो भित्री मलाई लास्टै मन पर्न थालेछ भने पहिला जति मन पर्थ्यो बिचमा फेरि हराइरहेको थियो। फेरि सफा नि गर्नु आँखा लाग्छ। ल दामी दिन रहेछ है आज चाहिँ। सो अलराइट एभ्रिवान, हेलो एन्ड नमस्ते फ्रम द लाइट अफ एसिया एन्ड इट्स मी उत्सव। होप सो सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड नेक्स्ट भ्लग गाइज है। सो आज फेरि नयाँ गोप्रोबाट गरिरहेको छु। कङ्ग्रेचुलेसन टु माइ सेल्फ एन्ड ह्याप्पी न्यू इयर इन एडभान्स है। आज लास्ट डे हो 2078 को। सो आई एम हेडिङ फरवर्ड टु माई लाइभ म्युजिक्स। आज दुई ठाउँमा छ एन्ड वी विल बी पर्फर्मिङ टुडे एट बर्गर हाउस फुटुङको एउटा ठाउँमा, अनि त्यसपछि ठमेलको सात घुम्तीमा कुन चाहिँ ठाउँमा थियो मैले बिर्सेँ, मलाई इन्फर्मेसन आइरहेको हुन्छ। के छ बिन्दास ब्रदर, हाउ आर यु? सो बिन्दास ब्रदरलाई पनि माया देखाइदिनु है। ल जाउँ है हामी है। मिलाइराख्नु भएको थियो। यो चाहिँ गोप्रो हिरो 10 हो एन्ड आई बट इट फ्रम लाइक पोर्चुगलबाट लिएर आउनु भएको रहेछ एकजनाले, अनि उहाँले लिएर आएर युज नगरिकन बस्नु भएको रहेछ। सो मैले उहाँबाट किनेँ होइन, मलाई चाहिने चिज हो। अनि उहाँ चाहिँ किन्ने मान्छे खोजिराख्नु भएको रहेछ। पुरै सिल प्याक रहेछ। पोर्चुगलबाट त सस्तो पर्छ नि त नि। इट्स लाइक अ बिजनेस टु, बाहिरबाट सामान ल्याउने सस्तोमा यता आएर बेच्दाखेरि। सो आई एम ह्याप्पी। अनि युएसएबाट आउँछ भन्दै थियो दाइले, अलिकति रेस्पोन्सै दिनु भएन युएसएको दाइले। अनि त्यसपछि त्यही भएर कुरै भएर यत्रो बेर गोप्रो आएन, नत्र पहिल्यै किनिदिन्थेँ मैले गोप्रो। ड्रोन पनि अड्किरहेको छ, मैले ड्रोनको लागि पनि पेमेन्ट गरिसकेको छु होइन। अब ड्रोन कुन दिन आउँछ, ड्रोन म्याभिक मिनी 2 मैले अर्डर गरिसकेको छु भनौँ न। क्रेडिट कार्ड 50,000 लिमिट भएर मात्रै निकाल्न मिलेको छैन। 50,000सम्म मात्रै पर्चेस गर्न मिल्दो रहेछ कि। मेरो ड्रोनको 86,000 छ प्राइस। एन्ड अब 86 भनेपछि अब डेबिट कार्ड निकालेपछि त्यो निकाल्न मिल्छ भन्दै हुनुहुन्छ। डेबिट कार्ड भएपछि मेरो ड्रोन पनि आउनेवालामा छ। र नेक्स्ट मन्थ चाहिँ म क्याम्पिङ प्रडक्ट्सहरूतिर हेर्छु, क्याम्पिङको प्रडक्ट्सहरूतिर। अनि यो महिना म सायद नै 90% गाडीको लाइसेन्स झिक्छु यो महिना जसरी नि। देन गाडीमा पनि लगाउने धेरै नै चान्सेस छ गाइज है। आफ्नो त गाडी छैन, जे भयो नि अफिसको गाडी छ। त्यो अफिसको गाडी नै मेरो गाडी भने जस्तै हो क्या। अहिले लाइसेन्स नभएर मात्रै हिँड्न दिनुहुन्न। अहिले चाहिँ हामी पहिला सुरु फुटुङमा लाग्दैछौँ, फुटुङको बर्गर हाउस। त्योभन्दा अगाडि म यता युकेश दाईको युकी भ्लगको घरमा जाँदैछु। त्यहाँ गएर दाईलाई पिकअप गरेर हामीसँगै फुटुङको बर्गर हाउसमा जानेछौँ। अनि त्यसपछि 2-3 घन्टा लाइभ म्युजिक गरेर फेरि ठमेलमा म्युजिक छ। सो म्युजिक चाहिँ मैले बजाएको पैसा पनि आउँछ होइन, बट पैसालाई मात्रै फोकस नगरिकन मेरो प्राइमेरी गोल पैसा होइन कि, मेरो भनेको प्यासन हो म्युजिकमा। अनि दाइको ब्यान्डमा ड्रमर पनि हुनुहुँदैन रहेछ। सो मलाई ड्रमिङतिर नि अलिअलि इन्ट्रेस्ट छ, त्यस्तो बजाउन त आउँदैन। ओ एन्ड दिस इज गोप्रो हिरो 10 ब्ल्याक एडिसन। ब्ल्याकमै हो सबै हिरो 10 है। सो अहिले चाहिँ मैले टेप जोडान गरिरहेको छु। कभर किन्न छ किनकि यो ब्याट्री निस्किन्छ, त्यही भएर। सो अलराइट गाइस, भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ म चाहिँ तपाईँहरूको सामने एउटा यस्तो एपको बारेमा भन्दैछु जहाँ तपाईँहरूले बेट लगाएर घरमै बसी पैसा कमाउन सक्नुहुनेछ। अहिले आइपिएल पनि चलिरहेको छ र अहिले आइपिएलमा टन्नै स्पोर्ट्स टिमहरू भाग लिइराख्नु भएको छ। आफ्नो स्पोर्ट्स टिमलाई बेट लगाएर टन्न बोनस अर्न गर्नु होला। र अहिले यो आइपिएलको अफर के चलिरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले फ्रेस डिपोजिटमा 20,000 इन्डियन करेन्सी पाउनुहुनेछ। र तपाईँहरू यदि फ्रेस सब्सक्राइबरमा लकी ड्र पर्नुहुन्छ भने तपाईँहरूले 26,000 को क्यासब्याक पाउनुहुनेछ होइन। र तपाईँहरूले सुरुमा रेजिस्टर गर्ने बेला मेरो प्रोमो कोड युज गरेर रेजिस्टर गर्नु होला, किनकि तपाईँहरूले मेरो प्रोमो कोड युज गरेर रेजिस्टर गर्नुभयो भने फर्स्ट डिपोजिटमा तपाईँहरूले 100% बोनस पाउनुहुनेछ। र तपाईँहरूले आफ्नो पेमेन्ट विथड्र गर्नको लागि पेटिएम, ब्याङ्किङ मेथड जे पनि युज गर्न सक्नुहुनेछ। र आई गेस दिस इज द बेस्ट चान्स टु अर्न लट्स एन्ड लट्स अफ बोनस गाइज। 1 को 2 कमाउनुहोस्। गो क्लिक बेट अर्न लट्स एन्ड लट्स अफ मनी गाइज। बेस्ट अफ लक। अहिले चाहिँ म यता महाराजगञ्जको बाटो हिँड्दैछु। अघि स्कुटरमा साइलेन्सरमा खुट्टा ठ्याक्कै ठोकिराखेँ, त्यो पोलेको होइन, घाउ भए जस्तो छ, छाला कोरिया जस्तो छ, कस्तो पोलिरहेछ भने। गोप्रो नभएर पनि हो धेरै भ्लगहरू ढिलो आएको। अब प्रोबेबली त्यति ढिलो त आउँदैन। हप्ताको 3टा भ्लग चाहिँ म पेल्न खोजिरहेकै हुन्छु। मलाई तपाईँहरूको पनि कोअर्डिनेसन चाहिन्छ, किनकि तपाईँहरूले पनि अलिकति माया देखाइराख्नु भयो भने अहिले हल्का च्यानल मोनिटाइज भन्छ, डिएक्टिभेट भएको छ क्या मेरो। सो त्यो भएर चाहिँ हल्का राख्ने र भन्ने टाइपको हुन्छ कि। अब तपाईँहरूले पनि हेरिदिइराख्नु भयो भने मलाई पनि जोस जागर बढिरहेको छ। ल दिइराखौँ है भिडियोज, पेलिराखौँ है भन्ने चाहिँ। सो गाइज सो सम लभ। सामानहरू यति जुटाइरहेको छु, दामी कन्टेन्ट आउँछ। घरि बोलाउँछ यार। म महाराजगञ्जदेखि यता माछा पोखरीसम्मको बाटोमा चाहिँ नकुदाउनु होला। यहाँदेखि उता कलङ्कीसम्मको बाटोमा पनि
यता बिचमा ट्राफिक लाइट सिस्टमहरु छैन है सो बी सेफ यो बाटोमा चाहिँ एकदमै धेरै एक्सिडेन्ट पर्ने बाटो के गरे हो फेरि बिन्दास ब्रदरको लागि है त ल एक हान्छु म हानेपछि हाने गर्न मन लाग्छ मलाई फेरि उइली अहिले सिकिरहेको छु के अब लङ हान्न बाइक उठाउन मलाई ठ्याक्कै बडी पोजिसनिङहरु मिलेको छैन युकेश दाइ अब युकेश दाइलाई मैले पिकअप गरिसकेँ दाइ पछाडि हुनुहुन्छ अनि अस्ति दाइको होइन यस्तो गर्नु म र युकेश दाइ आउँछौँ हामी जाँदै गर्नु ब्रदर अनि युकेश दाइको अब यता ड्रेसिङ गर्ने यहाँ हुन्न कस्तो छ भनेर कतिजनाले सोधिरहेछन् ह्यापी न्यू इयर है सबैजनालाई मेरो बर्थडे आज मलाई चाहिँ ह्यापी बर्थडे एडभान्समा छैन अहिले भन्नुपर्छ राति सँगै हुन्छ होइन उत्सव भएको 138 के सब्सक्राइबरको 138 भयो होइन गाइस 200 पुराउनु पर्यो क्या चाँडै अनि तपाईँ सिङ्गल कि मिङ्गल दाइ म त अहिले सिङ्गल छु त्यही भएर केयर गर्ने मान्छे छैन होइन युकी भ्लगलाई माया गर्ने मान्छे चाहिएको छ है अब दाइको यता मेडिकलमा गएर औषधि किन्नु पर्ने रे यता मेडिकल कता छ होला अलि पर हो यता आइपुग्यो युकेश दाइ जाँदै हुनुहुन्छ बिस्तारै जानु अब गएर साउन्ड चेकहरू गर्नु छ द्याट्स अल अनि त्यसपछि एकछिन बजाउने अनि उता फेरि लाग्नु छ भोलि पनि यता सो छ होला केटाहरु चाहिँ यहाँ के छ हिरो टिम छ Oh, Yukesh Thai. How was the live? So easy, awesome guys. First of all, subscribe to my channel UK Vlogs.
एन्ड देन आफ्टर होइन अब ह्याप्पी न्यु इयर सबैजनालाई होइन कस्तो भयो त लाइभ फेरि अर्को ठाउँ छ होइन सो वी क्यान रक दे गाइस अहिले यता बर्डर हाउसको लाइभ सकिसकेको छ अनि अहिले हामी कता भन्दाखेरि यता यो कुन ठाउँ रे अब ठमेल जानु लाग्यो अब त्यता लाइभ छ होइन सो त्यताको सकाइदिइहालौँ रातिको मैले फेरि राम्ररी बनाएकै छैन यो फुटेज के अरे सेटिङ मिलाएको छैन सिधै ठमेल गएर भेट्छु तपाईँहरूलाई यहाँ आइपुगेको पानी परिदिरहेको खतरा सो अबको कति घन्टापछि मेरो बर्थडे छ दाइ अबको ठ्याक्क कति 8 बज्यो 4 घन्टा बज्यो 4 घन्टापछि आई हेभ माई बर्थडे यो गाइस के छ निशान के छ वाट्सअप बिन्दास ब्रदर एकदम बिन्दास सही हो बिन्दासै है सो यता साउन्ड चेकहरू भइसक्यो धेरै गाह्रो भयो यहाँ मिक्सरहरू रनमा भएको छ सो वाट्सअप कसै के छ रबिन दाइ सो अब एकछिनमा मेरो बर्थडे हुन्छ यता बर्थडे नि मनाउँछौँ त्यही हो सो अलराइट गाइज ब्याक टु द अमित दाई होम अनि यो हालत कसले गरायो थाहा छ कसले गरायो गाइज को हो ल ठिक छ थ्याङ्क यू सो मच है सबैजनालाई र मेरो पनि के अरे पालो आउँछ है काजी दाई किप वेडिङ सो थ्याङ्क यू सो मच गाइज जसले पनि अब विस गर्नुहुन्छ उहाँहरूलाई पनि ह्याप्पी बर्थडे ए ह्याप्पी न्यु इयर थ्याङ्क यू केटा हो है एकदम धेरै थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच अनबक्सिङ गरिहालौँ है सो यो चाहिँ बट्टा हो बाहिरको कभर चाहिँ मैले फालिदिएँ होइन हिरो 9 किन्दा पनि सेम यही आउँछ सी अनि त्यसपछि सो लेट्स अनबक्स द गोप्रो है के होला त यहाँ हिरो 9 कि 10 भन्ने क्वेसन तर तपाईँहरूलाई धेरै सबैलाई थाहा भइसक्यो सो दिस इज द गोप्रो हिरो 10 ब्ल्याक है यस्तो टाइपको छ कसरी छुटाउने 10 ब्ल्याक भन्दाखेरि चाहिँ हिरो 9 को चाहिँ यहाँ वाइट हुन्छ गोप्रो लेखेको ठाउँमा अनि हिरो 10 को चाहिँ ब्लू हुन्छ के 10 ब्ल्याक यतै लेखेको हुन्छ साइडमा अनि बक्समा यही हो म्यानुअल यहाँ स्टिकर्सहरू ओरिजिनल स्टिकर हुन्छ यो चाहिँ एकदमै धेरै गोप्रोबाटै आउने है जति बाहिर किने पनि यो जस्तो ओरिजिनल कहीँ पाउँदैन जति नै ओरिजिनल भए पनि यो गोप्रोबाटै कम्पनीबाटै दिन्छ कि अफिसियल कम्पनीबाटै दिन्छ अनि यो चाहिँ एउटा अड्डाउने अनि यो टेपहरू माउन्ट्सहरू अनि ब्याट्री एउटा सो यो चाहिँ नन कम्बो प्याक हो अनि यो स्क्रू अनि चार्जर यता बाहिर निकालिसकेँ मैले सो दिस इज द गोप्रो गाइज अब लास्टमा एन्डमा देखाइदिइहालेको एन्ड आजको लागि यति नै गाइज थ्याङ्क्स फर वाचिङ बाई बाई